यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संघीय संसदमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल शुरू। आगामी बजेटमा अर्थतन्त्रमा देखिएको समस्या सम्बोधन हुने खालका कार्यक्रमलाई प्राथमिकता दिन सांसदहरूको आग्रह। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडो टुंगोमा पुर्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बझाङमा हिम पहिरोमा परि 1 जनाको मृत्यु, 2 जना बेपत्ता र युक्रेनी शहर बाख्मुत रूसी कब्जामा नरहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। समाचार अब विस्तारमा। संघीय संसदको दुवै सदनमा सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिको छलफल शुरू भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलले गत शुक्रबार संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नीति तथा कार्यक्रम पुनर्लेखन गर्न सरकारलाई आग्रह गर्नुभयो। अध्यक्ष ओलीले अर्थतन्त्र गतिशील बनाउने, रोजगारी सृजना गर्ने, औद्योगिकरणको आधार सृजना गर्ने, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक सेवाका क्षेत्रमा आम जनताको पहुँच पुर्याउने र राष्ट्रिय सामर्थ्य बढ़ाउने उत्साहका साथ नीति तथा कार्यक्रम आउनुपर्ने बताउनुभयो। सरकारले संघीय संसदमा पेश गरेको आगामी आर्थिक वर्ष नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै संशोधनकर्ता अन्य सांसदहरूले नीति तथा कार्यक्रमले धेरै कुरा बोलेको भन्दै कार्यान्वयनका लागि 60% काम हुने गरी बजेट ल्याउन आग्रह गर्नुभयो। सांसदहरूले नीति तथा कार्यक्रमलाई अझै समृद्ध गर्न र पूर्णता दिन आवश्यक रहेकोमा जोड़ दिनुहुँदै सीमान्तकृत क्षेत्र र समुदायलाई प्राथमिकतामा राखेर अगाडि बढ़नुपर्ने बताउनुभयो। अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न महत्वाकांक्षी र नयाँ कार्यक्रमहरू ल्याउनुभन्दा रणनीतिक महत्वका र जनजीविकासँग जोडिएका कार्यक्रमहरूमा जोड़ दिन सांसदहरूले जोड़ दिनुभयो। यस्तै सांसदहरूले नीति तथा कार्यक्रममा विगतका सरकारले ल्याएका नीति तथा कार्यक्रममा समेटिएका अधिकांश विषयहरूको निरन्तरता भएको हुनाले यसको कार्यान्वयन सुनिश्चित हुने गरी रणनीति र कार्ययोजनाका साथ अगाडि बढ़नुपर्नेमा समेत जोड़ दिनुभयो। प्रतिनिधि सभामा सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथिका विभिन्न बुँदामा 20 वटा संशोधन प्रस्ताव परेको छ। त्यसै गरी राष्ट्रिय सभामा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसदहरूले वैदेशिक रोजगारमा जानेहरूको संख्या घटाउन, मुलुकमै रोजगारीको सुनिश्चितता गर्नुपर्ने, संघीयताको मर्मलाई आत्मसात गर्दै प्रदेश र स्थानीय तहलाई स्वायत्त बनाइनुपर्ने, वित्तीय संस्था सहकारीको धरायसी अवस्थालाई सुधार गर्ने विषय नीति तथा कार्यक्रमले समेट्नुपर्ने बताउनुभयो। सांसदहरूले मुलुकको प्राकृतिक सम्पत्तिको सदुपयोग गरी आर्थिक उपार्जनमा टेवा पुग्ने कार्यक्रम ल्याइनुपर्ने, शिशु मृत्युदर, बाल श्रम, बाल विवाह अन्त्यको लक्ष्य प्राप्ति गर्न रणनीतिक कार्यक्रम ल्याइनुपर्ने सुझाव राख्नुभयो। यस्तै शिक्षा क्षेत्रमा पाठ्यक्रमको सुधार आवश्यक रहेको, समय सान्दर्भिक व्यावहारिक शिक्षामा जोड़ दिनुपर्ने, निजगढ़ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई सम्पन्न गर्ने गरी कार्यान्वयनमा लैजान सांसदहरूले जोड़ दिनुभयो। सांसदहरूले नीति तथा कार्यक्रममाथि धारणा राख्ने क्रम आगामी बैठकमा समेत जारी रहनेछ। राष्ट्रिय सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ।
नक्कली भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। हिजो जिल्ला अदालत काठमाण्डुमा पेश गरिएकामा अदालतले उनीहरूलाई 3 दिन हिरासतमा राख्न अनुमति प्रदान गरेको जिल्ला प्रहरी परिसर काठमाण्डुका प्रहरी परीक्षक सीताराम रिजालले जानकारी दिनुभयो। उक्त घटनामा मुछिएकाहरूमाथि अनुसन्धान थालेको 56औं दिन पूरा भएको छ। 60 दिनभित्रमा अभियोजन दर्ता गरिसक्नुपर्ने कानूनी प्रावधान रहेको छ। शरणार्थी प्रकरणमा प्रहरीले पूर्व मन्त्री र बहालवाला सचिवसहित 16 जनालाई पक्राउ गरी प्रारम्भिक बयान लिइसकेको छ। उक्त घटनामा अनुसन्धानका लागि पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव पूर्व गृह सचिव टेक नारायण पाण्डे, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजीत राई लगायत 16 जना पक्राउ परेका छन्। अन्य पक्राउ पर्नेमा भूटानी शरणार्थी नेता टेकनाथ रिजाल, नेपाल हज समितिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, तत्कालीन गृहमन्त्री खाँडका स्वकीय नरेन्द्र केसी, सन्दीप रायमाझी सहित गिरोहमा संलग्न केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, टंक गुरूङ, गोविन्द चौधरी र रामशरण केसी पक्राउ परेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक, इन्द्रजीत राईका छोरा निरज सहितका व्यक्ति फरार रहेका छन्। उनीहरूमाथि जिल्ला प्रहरी परिसर काठमाण्डुले शरणार्थी प्रकरणको घटनामा ठगी र संगठित अपराधमा अनुसन्धान गरिरहेको छ। उनीहरू विरूद्ध 106 जनाले 23 करोड़ बढ़ी ठगिएको भन्दै जाहेरी दिएका छन्। यसैबीच जिल्ला प्रहरी परिसर काठमाण्डुले नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकको करोड़ौं रकम ठगी प्रकरणको आफ्नो अनुसन्धान प्रतिवेदन आज जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी गरेको छ। यसअघि हिजो बुझाउने भनिएको प्रतिवेदन समय अभावका कारण आज बिहान बुझाउने कार्यक्रम तय भएको काठमाण्डु प्रहरीले जनाएको छ। सत्तारूढ़ नेकपा माओवादी केन्द्रले तत्कालीन लडाकु शिविर व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएकाले त्यसमा कुनै पनि आर्थिक अनियमितता नभएको स्पष्ट पारेको छ। माओवादी केन्द्रले हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस टाडामा पत्रकार सम्मेलनको आयोजना गरी महालेखा परीक्षक कार्यालयले नै त्यस विषयमा स्पष्ट पारिसकेकाले सरकारी निकायको उपस्थितिमा भएको खर्च र त्यसको फाँटवारीमा कुनै अनियमितता नभएको बताएको हो। प्रवक्ता कृष्ण बहादुर महराका अनुसार महालेखा परीक्षकले 2069 जेठ 19 गते शिविरको खर्चको समर्थन, फर्च्योट र मिनाहा गरी सम्पत्ति परीक्षणको जानकारी पत्र शिविर व्यवस्थापन केन्द्रीय समन्वयकर्ताको कार्यालय सिंहदरबारमा पठाएको बताउनुभयो। माओवादी केन्द्रले नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्नलाई सरकारले अगाडि बढ़ाएको कार्यवाहीले आम जनतामा उत्साह पैदा भएको बताउनु भएको छ। प्रकरणमा संलग्न दोषीलाई कार्यवाही गर्न कुनै कसर बाँकी नराख्ने र कुनै पनि प्रकारको सम्झौता नगरोस् भन्ने पार्टीको विशेष आग्रह रहेको प्रवक्ता महराले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदभित्र र बाहिर समझदारी बनाएर संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडो टुंगोमा पुर्याइने बताउनु भएको छ। बेपत्ता योद्धा परिवार समाज नेपालद्वारा 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसका अवसरमा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले संसदमा विचाराधीन सत्य तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगसँग सम्बन्धित विधेयकमाथि दफावार छलफल गरेर बेपत्ता, शहीद, घाइते योद्धाका परिवारलाई सम्मान र सुविधा दिने गरी विधेयक पारित गरिने विश्वास व्यक्त गर्नुभयो। वहाँले विधेयक छिट्टै पारित भएपछि अबको 2 वर्षभित्र संक्रमणकालीन न्यायलाई टुंगोमा लाने गरी काम अघि बढ़ाइने पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संक्रमणकालीन प्रक्रियालाई टुंगोमा लाने विषयमा सत्ता गठबन्धनमा राम्रो छलफल चलिरहेको र नेपाली कांग्रेस, नेकपा एमाले लगायत दलको साथ र प्रतिबद्धता आएको बताउनुभयो। कार्यक्रममा नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले लोकतन्त्र बलियो भएमा र
त्यस्तो अवस्थामा आफूहरू प्रतिस्पर्धामा उत्रन तयार रहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले बेपत्ताहरूको घाउ बल्झाएर राख्न नहुने भएकाले संक्रमणकालीन न्यायलाई छिटो किनारा लगाउन आफ्नो पार्टी प्रतिपक्षमा भए पनि बिना पूर्वाग्रह सहयोगी हुने स्पष्ट गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले विस्तृत शान्ति सम्झौताको अंगका रूपमा संक्रमणकालीन न्यायलाई टुंगोमा लान प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई अवसर मिलेको बताउनुभयो। हिजै अखिल नेपाल महिला संक्रान्तिकारीको केन्द्रीय समितिद्वारा पार्टी केन्द्रीय कार्यालय कोटेश्वरमा आयोजित राष्ट्रिय परिषदको प्रथम बैठक एवं विधान सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै जनतालाई थप अधिकार सम्पन्न गराउन क्रान्तिकारी महिलाहरू एकताबद्ध हुनुपर्ने बताउनुभयो। वहाँले अहिले गणतन्त्र विरूद्ध षड्यन्त्र भइरहेकाले प्रतिगामी विरूद्ध परिवर्तनगामीहरू एकजुट हुनुपर्ने बताउनुभयो। सो अवसरमा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीका जनवर्गीय संगठनहरूलाई जनता केन्द्रित भएर परिचालन गर्न र सोही अनुसार नीति तथा कार्यक्रम अगाडि सारिएको बताउनुभयो। बागमती प्रदेशका प्रदेश प्रमुख यादव चन्द्र शर्माले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनु भएको छ। हेटौडामा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख शर्माले मुख्यमन्त्री शालिग्राम जमकट्टेलको सिफारिशमा नवनियुक्त 6 जना मन्त्रीहरूलाई शपथ ग्रहण गराउनु भएको हो। नेकपा एकीकृत समाजवादीका डाक्टर राजेन्द्र मान श्रेष्ठले कृषि तथा पशुपक्षी र लक्ष्मण लम्सालले श्रम रोजगार तथा यातायात मन्त्रीका रूपमा शपथ लिनु भएको छ। त्यस्तै नेपाली कांग्रेसका पुकार महर्जनले पर्यटन उद्योग तथा सहकारी, मसिना खड्काले वन तथा वातावरण, उत्तम जोशीले स्वास्थ्य मन्त्री र बिना विभागीय मन्त्रीका रूपमा रामकृष्ण चित्रकारले शपथ लिनुभएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार देशलाई नयाँ ढंगबाट अघि बढ़ाउन भ्रष्टाचार र कमिशनको जालो तोड्ने अभियानमा लागेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समिति र गोर्खा जिल्ला समन्वय समितिको साधारण सभालाई हिजो गोर्खामा सम्बोधन गर्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले भूटानी शरणार्थी प्रकरणमा स्वतन्त्र र निष्पक्ष ढंगले तथ्य र प्रमाणका आधारमा अनुसन्धान अगाडि बढ़ेकाले दोषी कोही पनि नछुट्ने बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठ नेपाली जनतामा नयाँ आशा र विश्वास दिलाउनेतर्फ सरकार अघि बढ़िरहेको र त्यसैको परिणाम स्वरूप सरकार कड़ा रूपमा भ्रष्टाचारको विरूद्धमा उभिएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र सुदृढीकरण गर्नु सरकारको प्रमुख दायित्व भएको बताउनु भएको छ। गणतन्त्र दिवस मनाउने सन्दर्भमा विभिन्न मन्त्रालयका प्रवक्ताहरूको बैठकमा हिजो सरकारका प्रवक्ता समेत रहनु भएका मन्त्री शर्माले गणतन्त्र स्थापनाको 15 वर्षको समीक्षासहित यस बीचमा भएका प्रगतिका सूचक र तथ्य जनताको बीचमा लैजानु पर्नेमा जोड़ दिनुभयो। सरकार वा अन्य सार्वजनिक जिम्मेवारीमा बस्ने व्यक्तिबाट कुनै कमजोरीलाई व्यवस्थाकै कमजोरी जस्तो गरी प्रचार गर्ने गलत प्रवृत्ति विकास हुन थालेकोमा चिन्ता व्यक्त गर्नुहुँदै वहाँले व्यक्तिका कमी कमजोरीका कारण व्यवस्थामाथि प्रहार गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुनुभन्दा अघि र आजको व्यवस्थाको तुलनात्मक अध्ययन गरी तथ्यगत विवरण जनताका बीचमा लैजान प्रवक्ताहरूलाई आग्रह गर्दै वहाँले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यावरणीय समग्र क्षेत्रमा कहाँ सुधार भएको छ र कहाँ अझै सुधार गर्नुपर्छ यसको तुलनात्मक विश्लेषण आवश्यक रहेको बताउनुभयो। बझाङमा हिम पहिरोमा परि 1 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। हिजो बिहान सुरमा गाउँपालिका 2 को धानसेरा भन्ने ठाउँमा हिम पहिरो जाँदा 3 जना बेपत्ता र 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बझाङका प्रहरी प्रमुख डीएसपी जागेश्वर भण्डारीले जानकारी दिनुभयो। घटनास्थलतर्फ प्रहरी टोली गएको र घटनास्थल निकै टाढा भएकाले टोली पुग्न समय लाग्ने डीएसपी भण्डारीले बताउनुभयो। बझाङको सुरमा गाउँपालिका र साइपाल गाउँपालिकाको सिमाना अन्तर्गत पर्ने धनसेरी हिमालमा यार्सा गुम्बा संकलनका लागि गएका हिम पहिरोमा परि बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ।
परराष्ट्र मन्त्री एनपी साउदले मुलुकमा अहिले रोजगारी सृजना गर्ने खालको शिक्षाको आवश्यकता भएको बताउनु भएको छ। बानेश्वर बहुमुखी क्याम्पसको 32औं वार्षिक उत्सवका अवसरमा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा उहाँले शैक्षिक योग्यताको प्रमाणपत्र बोकेर रोजगारी खोज्ने नभई आफै रोजगारी सृजना गर्ने क्षमताको विद्यार्थी मुलुकको आवश्यकता भएको बताउनुभयो। न्यूनतम पारिश्रमिक निर्धारण समितिले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक 34,125 रूपियाँ पुर्याउन सरकार समक्ष सिफारिश गरेको छ। समितिले संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा समक्ष हिजो प्रतिवेदन पेश गर्दै पत्रकारको पारिश्रमिक बढ़ाउन प्रस्ताव गरेको हो। त्यस अवसरमा मन्त्री शर्माले श्रमजीवी पत्रकारले जीवन निर्वाह गर्न सक्ने गरी तलब पाउनुपर्ने बताउनुहुँदै समितिले सिफारिश गरेको न्यूनतम पारिश्रमिक लागू गर्न सरकार स्पष्ट र सकारात्मक रहेको बताउनु भयो। मन्त्री शर्माले सरकारले लोक कल्याणकारी विज्ञापनलाई कटौती नगर्ने पनि स्पष्ट पार्नुभयो। श्रमजीवी पत्रकारहरूले बाँच्ने गरी पारिश्रमिक पाउनुपर्छ भन्ने कुरामा मन्त्रालय सधैँ सकारात्मक छ। कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा मन्त्रालयमा पनि आन्तरिक छलफल पनि गर्नेछ। हामीलाई लोक कल्याणकारी विज्ञापन दिनको निम्ति पैसा हामीसँग जति अर्थ मन्त्रालयले छुट्टाएको थियो अघिल्लो पटक हाम्रो बजेटमा त्यसले नपुगेको हो। लोक कल्याणकारी विज्ञापनै रोक्ने गरेर सरकार जाँदैन। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सिफारिश गरिएको न्यूनतम पारिश्रमिक पूर्ण रूपमा कार्यान्वयन गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यसै गरी न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्ष संगीता खड्काले 40% तलबमान वृद्धिसहित विभिन्न 8 बुँदा कार्यान्वयनका लागि सरकारमा सिफारिश गरिएको बताउनुभयो। काठमाण्डु महानगरपालिकाले निशुल्क स्वास्थ्य उपचार सेवा लिएका विपन्न असहाय व्यवहारिसी बिरामीको विवरण प्रत्येक महिनाको 10 गतेभित्र महानगरपालिकामा बुझाउन मातहतका अस्पताललाई निर्देशन दिएको छ। महानगरपालिकाको स्वास्थ्य विभागले जारी गरेको सूचनालाई कार्यान्वयन गर्न आग्रह गर्नुहुँदै महानगर प्रमुख बालेन शाहले लक्षित वर्गलाई 10% शैय्या निशुल्क उपलब्ध गराएको विवरण अस्पतालले टाँस गर्नुपर्ने र प्रत्येक महिना उक्त विवरण महानगरमा उपलब्ध गराउन निर्देशन दिनुभएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लुम्बिनी विकास कोषलाई 13 बुँदे स्पष्टीकरण सोधेको छ। मन्त्रालयले कोषका उपाध्यक्षले पदीय दुरूपयोग निर्माण कम्पनीहरूसँगको सम्झौतामा मनपरी टेण्डर निष्कासन रकमको अपचलन र दाताबाट प्राप्त रकमको परिचालन लगायतका विभिन्न 13 विषयमा 13 बुँदे स्पष्टीकरण बुझाउन 15 दिनको समय तोकेको हो। सिन्धुपाल्चोकको चौतारा साँगा चोकगढ़ी नगरपालिकाका किसान व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। खानेपानीकै लागि समस्या झेलिरहेका स्थानीय टनेल निर्माणका लागि आवश्यक सामग्री, थोपा सिंचाई, बिउ बिजन र प्राविधिक सहयोग पाउन थालेपछि तरकारी खेतीतर्फ आकर्षित भएका हुन्। सिन्धुपाल्चोकबाट संवाददाता जीवन श्रेष्ठको यो रिपोर्ट। जायका नेपालको सहयोगमा टोकी संघ सुनकोशीले टनेल निर्माणका लागि आवश्यक सामग्री, बिउ बिजन र प्राविधिक सहयोग समेत उपलब्ध गराएपछि अहिले चौतारा साँगाचोकगढ़ी नगरपालिका वडा नम्बर 11 र 12 का किसानहरू तरकारी खेतीतर्फ आकर्षित भएका छन्। जायका नेपालका प्रतिनिधि प्रकाश नेपाल थोपा सिंचाईको प्रयोग गरेर खानेपानीबाटै अथवा हामीले युज गरेको पानी जोगाएर पनि थोपा सिंचाईमा प्रयोग गर्न सकिन्छ र त्यहाँबाट पनि केही तरकारी खेतीहरू गर्न सकिन्छ। किसानले आफ्नो बारीमा टनेल निर्माण गर्न थालेपछि काभ्रे र थोक गाउँ टनेल गाउँको रूपमा परिचित भएको छ। मकै, कोदो, बाली लगाउन छोडेर पहिलो पटक तरकारी खेती गरिरहेका यहाँका किसानहरू राम्रै आमदानी हुनेमा ढुक्क देखिन्छ। किसान राजु पुरी पहिला मकै कोदो लगाएको थियो, अब यस गोलभेडा लगाएपछि केही नाफा हुन्छ कि भन्ने सोचले गरेको हो। खाने पानीकै लागि समस्या झेलिरहेका यहाँका किसानहरूको लागि तरकारी खेती गर्न चुनौतीपूर्ण त छ, फेरि पनि खेर गएको पानीलाई संकलन गर्दै खेतीमा लगाउने गरेको किसान अस्मिता लामा बताउनुहुन्छ। ठाउँ हो, पानी खानुले पनि धाउधाउ छ। 15 मिनट त्यति आउँछ अनि त्यही थाप्दै फलफुललाई टमाटरलाई पानी हाल्ने। सुक्खाग्रस्त क्षेत्र घोषणा समेत भएको सिन्धुपाल्चोकको साँगाचोक क्षेत्रका अधिकांश बस्तीहरूमा यतिखेर टनेलहरू देख्न सकिन्छ। टनेल भित्र खास गरी गोलभेडाका हरिया बोटहरू लोभलाग्दा भएर लहलहाउँदा छन्। किरा नियन्त्रणको लागि ठाउँ ठाउँमा इन्सेक्ट ट्र्यापरको पनि व्यवस्था गरिएको छ। सिंचाईको लागि थोपा सिंचाई प्रविधि वरदान साबित भएको छ। यद्यपि जंगली जनावरबाट खेती जोगाउन भने अर्को चुनौती रहेको यहाँका किसानहरूको भनाइ छ। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनी शहर बाख्मुत रूसी कब्जामा नरहेको बताउनु भएको छ। रूसको निजी सैन्य कम्पनी वाग्नरले युक्रेनी शहर बाख्मुत आफ्नो कब्जामा रहेको दावी गर्दै आइरहेको छ। धनी राष्ट्रहरूको सम्मेलन G7 लाई जापानको हिरोशिमामा सम्बोधन गर्नुहुँदै राष्ट्रपति जेलेन्स्कीले बाख्मुतमा भीषण युद्ध जारी रहे तापनि हालसम्म बाख्मुत रूसी नियन्त्रणमा नरहेको बताउनुभयो। भारतमा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित भएको छ। भारतको मौसम विज्ञान विभागले 7 राज्यका लागि उष्ण लहरका कारण वातावरण अत्यधिक तातो रहने भन्दै नागरिकलाई आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। उत्तर प्रदेश, पश्चिम बंगाल, झारखण्ड, दक्षिण हरियाणा, पश्चिम राजस्थान, छत्तीसगढ़ र उत्तरी मध्य प्रदेशका केही क्षेत्रमा अत्यधिक गर्मीका कारण जनजीवन प्रभावित हुने भारतको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। उपराष्ट्रपति राम सहाय प्रसाद यादवले व्यवसायिक समस्या समाधान गर्न सरकार लाग्ने बताउनु भएको छ। साना तथा मझौला उद्योगी तथा व्यवसायीको छाता संस्था नेपाल राष्ट्रिय व्यवसायी महासंघको टोलीसँग आइतबार भएको भेटमा उपराष्ट्रपति यादवले व्यवसायीका समस्या राष्ट्रिय समस्या भएकोले त्यस्तो समस्या समाधानमा सरकार लागि पर्ने बताउनुभयो। आगामी बजेटले व्यवसायीका समस्या समाधान हुन्छ, राष्ट्रपति यादवले भन्नुभयो। कार्यक्रममा महासंघका अध्यक्ष कुमार कार्कीले बैंक तथा वित्तीय संस्थाको चरको ब्याज दरका कारण व्यवसायीले आफ्नो व्यवसाय छोड्नुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। नेपालको बैंकिङ क्षेत्रमा आवश्यक दक्ष र प्रतिस्पर्धी मानवीय पुँजीको उत्पादन एवं उपयोगका लागि पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्न बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल र पूर्वाञ्चल विश्वविद्यालय बीच सम्झौता भएको छ। देशभित्र मानवीय पुँजीको उपयुक्त परिचालन तथा उपयोग गर्नु र नेपालको बैंकिङ क्षेत्रले प्राप्त गरेको विश्वास र प्रतिष्ठालाई अन्तर्राष्ट्रियकरण गर्नु सम्झौताको मुख्य उद्देश्य रहेको छ। शिक्षालाई सिपलाई श्रम र श्रमलाई व्यावहारिक उत्पादनसँग जोड्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बैंकिङ क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष एवं क्षमतावान मानवीय पुँजीको उत्पादन तथा विकासका लागि अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम निर्माण गरी देशभित्र नै अध्ययन अध्यापनको उपयुक्त अवसर सृजना गर्नु समझदारीको मुख्य उद्देश्य रहेको सिबिफिनले जनाएको छ। सम्झौता हस्ताक्षर गर्न आयोजित कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादवराज कोइरालाले उक्त पाठ्यक्रमले बैंकिङ क्षेत्रका व्यावहारिक विषयहरूमा ज्ञान दिनुका साथै विश्वस्तरीय प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्तिको उत्पादनमा ठोस योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा सिबिफिनका अध्यक्ष पवन कुमार गोल्यानले ठूलो संख्यामा विदेशी नै युवा जनशक्ति र धनराशिलाई रोक्दै नेपाललाई शैक्षिक पर्यटनको रूपमा विकास गर्न सम्झौताले टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उच्च भन्सार महसुल र अन्तशुल्क दरका कारण चोरी पैठारी व्यापक भइरहेकोले करका दरहरूलाई तार्किक स्तरमा राख्न व्यवसायीहरूले सरकारसँग आग्रह गरेका छन्। नेपाल समुद्र पार निकासी पैठारी संघले अर्थ तथा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई पत्र लेखेर करका दरहरू कम गरी अनधिकृत आयात निरुत्साहन हुने वातावरण बनाउन आग्रह गरेको हो। पछिल्ला वर्षहरूमा व्यापक खपत हुने बिस्कुट, चकलेट, कस्मेटिक, मदिरा जस्ता कतिपय वस्तुमा भारतीय बजारको अधिकतम खुद्रा मूल्यकै हाराहारीमा कर तिर्नुपर्ने स्थिति बनेको उल्लेख गरिएको छ। खुला सिमानाका कारण भारतीय सीमासँग जोडिएको तराई क्षेत्रमा अनधिकृत कारोबार न्यूनीकरण गर्ने एकमात्र उपाय वस्तुको मूल्य अन्तर कम गर्नु रहेको पनि संघले जोड़ दिएको छ। बुटवलदेखि पाल्पाको बसन्तपुर जोड्ने गरी निर्माण भइरहेको लुम्बिनी केबल कार सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। बुटवलबाट ऐतिहासिक तथा पुरातात्विक क्षेत्र बसन्तपुर जोड्ने लुम्बिनी केबल कार निर्माण सम्पन्न भई हाल प्राविधिक परीक्षण शुरू भएको छ। जेठ 15 गतेदेखि नियमित सञ्चालन गर्ने लक्ष्यका साथ तयारी भइरहेको कम्पनीका आयोजना व्यवस्थापक गोकुल साउदले जानकारी दिनुभयो। आयोजनामा करिब 5 अर्ब लगानी भएको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती र गण्डकी प्रदेशका पहाड़ी भागका केही स्थानमा तथा बाँकी प्रदेशका पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहनुका साथै कोशी र मध्य प्रदेशको तराईका केही स्थानमा हावाहुरीको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 28.9 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 17.4 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 88%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 50 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संघीय संसदमा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल शुरू।
आगामी बजेटमा अर्थतन्त्रमा देखिएको समस्या सम्बोधन हुने खालका कार्यक्रमलाई प्राथमिकता दिन सांसदहरूको आग्रह। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई चाँडो टुंगोमा पुर्याइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बझाङमा हिम पहिरोमा परि 1 जनाको मृत्यु, 2 जना बेपत्ता। र युक्रेनी शहर बाख्मुत रूसी कब्जामा नरहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।